स्पॉन्सर्ड बाय वीएस निकेतन कॉलेज कमिटेड फॉर एक्सलेंस इन एजुकेशन लक्ष्मी स्टील नेपाल में गारंटेड नंबर वन क्वालिटी एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन म प्रतिमा कार्यक्रम हो हट न्यूज एक्सप्रेस नो ब्रेक नो एड हामी ब्रेक लिँदैनौ र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ शुरू गरौं हट न्यूजबाट प्रधानमन्त्री सुशील कोइराला र 33 दलीय मोर्चाका प्रतिनिधिहरूबीच भेटवार्ता भएको छ प्रधानमन्त्री निवास बालटारमा बिहिबार बिहान प्रधानमन्त्रीले स्थानीय प्रादेशिक र राष्ट्रिय निर्वाचनमा सहभागी भएर जनताको सेवा र विकास निर्माणमा सरिक हुन असन्तुष्ट पक्षलाई आग्रह गर्नुभयो 33 दलीय मोर्चाका संयोजक एवं राष्ट्रिय एकता मञ्चका अध्यक्ष शोभाराम थापा नेतृत्वको टोलीसँग भएको भेटमा प्रधानमन्त्री कोइरालाले संविधानमा छुटेका विषयहरू थपेर र नमिलेका कुराहरू संशोधन गरेर संविधानलाई अझै परिष्कृत गर्न सकिने बताउनुभयो वार्तामा प्रधानमन्त्री कोइरालाले संविधान सभामा प्रतिनिधित्व नभएका दलहरूलाई पनि संविधान निर्माणको प्रक्रियामा सहभागी गराउन आफूले अत्यधिक प्रयास गरिरहेको बताउनुभयो 33 दलीय मोर्चाका संयोजक एवं राष्ट्रिय एकता मञ्चका अध्यक्ष शोभाराम थापाले आफूहरूको मागप्रति प्रधानमन्त्री सकारात्मक देखिएको भन्दै शान्तिपूर्ण आन्दोलन जारी रहने बताउनुभयो नयाँ संविधानले गरेको व्यवस्था अनुसार अब हुने स्थानीय प्रादेशिक र राष्ट्रिय निर्वाचनमा सहभागी भएर जनताको सेवा र विकास निर्माणमा आफूलाई सरिक गराउन 33 दलीय मोर्चाका प्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ नेपालको संविधान 2072 स्वागत गर्न प्रमुख 3 दलले असोज 4 गते संयुक्त सभा गर्ने भएका छन् औपचारिक समारोहका बीच असोज 3 गते जारी भएको संविधानको स्वागतमा प्रमुख दलहरूले संयुक्त सभा गर्न लागेका हुन् देशभरि आयोजना हुने संयुक्त सभालाई सफल पार्न एकीकृत माओवादीले सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिएको छ महासचिव कृष्ण बहादुर महराले बिहिबार विज्ञप्ति निकालेर संविधानको स्वागतमा गरिने संयुक्त सभालाई भव्य बनाउन पार्टीका कार्यकर्ता समर्थक र आम जनसमुदायमा अपील गर्नुभएको छ विज्ञप्तिमा संविधान सभाबाट संविधान बनाउने 65 वर्षदेखिको जनचाहना पूरा हुन लागेको भन्दै यसलाई नेपालको राष्ट्रिय स्वाभिमानको विजयका रूपमा आत्मसात गर्न सम्पूर्ण जनतालाई अनुरोध गरिएको छ नयाँ संविधानले गणतन्त्र संघीयता धर्मनिरपेक्षता समावेशी समानुपातिक जस्ता महत्वपूर्ण उपलब्धि संस्थागत गरेको भन्दै विज्ञप्तिमा यसको रक्षा गर्दै थारू मधेसी महिला दलित मुस्लिम लगायतको भावना समेट्ने संकल्पको दस्तावेजको रूपमा संविधान आएको दावी गरिएको छ यसै विज्ञप्तिमा एकीकृत माओवादीले 2057 सालमा भएको दोस्रो राष्ट्रिय सम्मेलनबाट संविधान सभाको मागलाई कार्यनीतिक नाराको रूपमा अघि बढ़ाइएको स्मरण गरिएको छ संयुक्त लोकतान्त्रिक मोर्चाले वार्ताको ढोका खुल्लै राखेर आन्दोलन थप सशक्त बनाउने बताएको छ मोर्चाले बिहिबार भैरहवामा पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो मोर्चाले आगामी असोज 3 गते संविधान जारी हुने दिन मुखमा कालोपट्टी बाँधेर जुलुस निकाल्ने भएको छ असोज 3 गतेलाई इतिहासकै कालो दिन भएको भन्दै मोर्चाले असोज 4 गते जिल्ला सदरमुकामहरूमा प्रदर्शन गर्ने जनाएको छ भैरहवामा प्रहरीले 12 वर्षीय किशोरी सहित 5 जनाको हत्या गरेको भन्दै घटनाको मोर्चाले भत्सना गरेको छ यस्तै नयाँ संविधानप्रति असहमत रहेका र संविधान निर्माण प्रक्रियाबाट बाहिरिएका शक्तिहरूसँग सहकारी गर्दै अघि बढ्ने निर्णय मोर्चाले गरेको छ यसैगरी मोर्चाले मधेसी नागरिकमाथि राज्यले दोस्रो दर्जाको नागरिकको व्यवहार गरेको भन्दै जिल्ला प्रशासन कार्यालयमा नागरिकता फिर्ता गर्ने चेतावनी दिएको छ
यसै गरी संयुक्त थरोट संघर्ष समितिका रूपन्देहीले पनि नागरिकता फिर्ता गर्ने जनाएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तराई मधेस समाजवादी पार्टी रहेका छन्। पूर्व राजदूतहरूले नयाँ संविधानमा अन्तर्राष्ट्रिय समुदायको सकारात्मक सहयोग र समर्थन रहने जिकिर गरेका छन्। राजधानीमा बिहिबार आयोजित साक्षात्कारमा बोल्दै पूर्व राजदूतहरूले नयाँ संविधानप्रति अन्तर्राष्ट्रिय समुदायको सकारात्मक धारणा आएको जिकिर गरेका हुन्। कार्यक्रममा बोल्दै पूर्व राजदूत भेष बहादुर थापाले संविधानबारे अन्तर्राष्ट्रिय जगतको नकारात्मक धारणा नरहेको जिकिर गर्नुभयो। संविधानका केही धारामा सामान्य संशोधन गर्न बाँकी रहेको भन्दै वहाँले ती धाराहरू पनि छिट्टै संशोधन गर्नुपर्ने र त्यसबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी दिनुपर्ने बताउनुभयो। अर्का पूर्व राजदूत टंक कार्कीले अन्तर्राष्ट्रिय जगतले संविधान निर्माणलाई सकारात्मक रूपमा लिएको भन्दै सहयोग र समर्थन गर्ने बताउनुभयो। पूर्व राजदूत विजय कान्त कर्णले भने संविधानप्रति अन्तर्राष्ट्रिय जगतको मिश्रित प्रतिक्रिया रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार दिनेश भट्टराईले संविधान निर्माणको अन्तर्राष्ट्रिय समुदायबाट प्रशंसा भएको जिकिर गर्नुभयो। कार्यक्रममा सहभागी अन्य वक्ता एवं पूर्व राजदूतहरूले पनि संविधानप्रति अन्तर्राष्ट्रिय जगतको सकारात्मक धारणा रहेको बताएका थिए। कानून व्यवसायीहरूले संविधान निर्माणसँगै मुलुकमा राजनीतिक निकास निस्केको बताएका छन्। एबीसी टेलिभिजनसँग कुराकानी गर्दै कानून व्यवसायीहरूले संविधानले एक खालको निकास दिए पनि मधेसी र थारूहरूको एजेण्डालाई अझै स्थापित गर्न लाग्नुपर्ने बताएका छन्। नेपाल बार एसोसिएसनका महासचिव सुनिल पोखरेलले संविधानले गणतन्त्र, संघीयता, समावेशी सहभागिता जस्ता विषय स्थापित भएको बताउनुभयो। मधेसका मामिलामा जानकार कानून व्यवसायी दिपेन्द्र झाले संविधानले मधेसी र थारूहरूको एजेण्डालाई सम्बोधन गर्न नसकेको बताउनुभयो। मधेसको समस्यालाई संविधानमा समेट्न सकिने स्थान हुँदाहुँदै पनि राजनीतिक दलहरूको व्यवस्थाले संविधान कार्यान्वयन अविश्वासको खाडल सृजना भएको झाको भनाइ छ। कानून व्यवसायहरूले नयाँ संविधानमा संवैधानिक इजलासको व्यवस्था गरिनु औचित्यहीन भएको टिप्पणी समेत गरेका छन्। उच्च माध्यमिक शिक्षा परिषदले कक्षा 11 र 12 प्राविधिक धारको पठन पाठन गराउनका लागि देशका 62 उच्च माविहरूलाई अनुमति दिएको छ। परिषदले बिहिबार सूचना प्रकाशित गरी उच्च मावि तहमा प्राविधिक धारको कक्षा सञ्चालन गर्न भौतिक पूर्वाधार पुगेका 62 सामुदायिक उच्च माविहरूलाई अनुमति दिएको जनाएको छ। वनस्पति विज्ञानतर्फ 18, सिभिल इन्जिनियरिङतर्फ 16, कम्प्युटर इन्जिनियरिङतर्फ 16, पशुविज्ञानतर्फ 10 र इलेक्ट्रिकल इन्जिनियरिङतर्फ 2 उच्च माविहरूले अनुमति पाएका छन्। इलेक्ट्रिकल इन्जिनियरिङतर्फ काठमाडौँ किर्तिपुरस्थित जनसेवा उच्च मावि र 12 नेपाल राष्ट्रिय उच्च मावि बकुलिया भवानीपुरले मात्र अनुमति पाएका छन्। यसअघि सरकारले सुरु गरेको पाइलट प्रोजेक्ट अन्तर्गत देशभरिका 99 माध्यमिक विद्यालयहरूलाई प्राविधिक शिक्षा सञ्चालन गर्न अनुमति दिएको थियो। गत वर्ष देशभरिका 3,288 विद्यार्थीले पहिलो पटक प्राविधिक धारको एसएलसी परीक्षा दिएका थिए। त्यसमध्ये 3,256 जना उत्तीर्ण भएका थिए। सामुदायिक विद्यालयमा प्राविधिक धारको पठन पाठन एकीकृत माओवादी नेता दीनानाथ शर्मा शिक्षा मन्त्री हुँदा सुरु गरिएको थियो। यसैबीच उच्च माध्यमिक शिक्षा परिषदले बिहिबार अर्को सूचना प्रकाशित गरी प्राविधिक धारको शिक्षा सञ्चालनका लागि विषय थपको अनुमति लिन आवश्यक कागज पत्र पेश गर्न छुटेका विद्यालयहरूले 7 दिनभित्र परिषदमा सम्पर्क गर्न आग्रह गरेको छ। अब पालो हट रिपोर्टको। नेपाल अहिले ऐतिहासिक संविधान जारी भएको घोषणा गर्ने अन्तिम तयारीमा छ। 70 वर्षदेखि जनता सार्वभौम भएको र जनताकै प्रतिनिधिले संविधान निर्माण गरेको हेर्न चाहने नेपालीको चाहना पूरा भएको छ। संविधान त आउने नै भयो, तर यो बीचमा संविधान जारी गर्न नदिन र संविधान सभालाई नै असफल पार्न ठूला कसरत र खेल भए। भारतको खुफिया एजेन्सी संविधान जारी गर्न नदिन जति बल कसेर लाग्यो, प्रधानमन्त्री नरेन्द्र मोदीले औपचारिक सही स्वाङ गरेका छन्, तर
जति ठूला खेल भए पनि नेपालमा यी नेकपा माओवादी प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीका दृढ इच्छा शक्ति र भूमिकाले नेपालीले संविधान पाएका छन् जसको औपचारिकता असोज 3 गतेले दिनेछ। हट न्यूज एक्सप्रेस। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका क्रममा संविधान सभामा दिएको प्रवचनले नेपालका पुरातनपन्थी अतिवादीहरूलाई निराश बनाएको थियो। हिमाली मधेसी र माओवादीको सहभागितामा संविधान बन्नुपर्ने केवल अङ्कगणितको भरमा अघि बढ्न नहुने भाषण गरेर मोदी स्वयं खुला रूपमा नेपाली राजनीतिमा प्रवेश गर्दा कङ्ग्रेस एमाले जस्ता शक्ति रन्थनिएको जस्तो र अरूहरूले केही न्यानो महसुस पनि गरेका थिए। मोदीले यही सहमतिको भाषण सार्क सम्मेलन ताका पनि गरिदिए। भारतको सरकार प्रमुख मात्र फेरिएका थिए तर नेपाल नीति फेरिएको थिएन। आवरणमा देखिने सरकार सरकार बीचको ट्र्याक 1 सम्बन्ध नरहेर ट्र्याक 2 अन्तर्गत पिपुल टु पिपुलका नाममा खुफिया एजेन्सीहरूले खेल्ने सम्बन्धबाटै चलेको थियो। सबै दलहरूभित्र खेलिरहने नीतिलाई अरू बढी तीव्र पार्ने भन्ने नै रहेको थियो। विदेशी शक्तिको भरमा चल्ने नेपालको राजनीतिका विषम परिस्थितिमा दोस्रो संविधान सभा पनि असफल हुने कालो बादल मडारिएकै थियो। त्यसैबीच विश्वलाई हल्ल्याउने गरी नेपालमा विनाशकारी भूकम्प गएपछि भने नेपाली मानसिकता र सोचाइमा एकाएक परिवर्तन देखिन थाल्यो। विनाशकारी भूकम्प पीडितलाई सहयोगका नाममा भारतीय सैन्य हस्तक्षेप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्मै आइपुगेपछि मन बढाएका मुख्य दलका शीर्ष नेताहरू भारतसँग बढी सशङ्कित थिए। प्रधानमन्त्री सुशील कोइराला, एमाले अध्यक्ष केपी शर्मा ओली र एमाओवादी अध्यक्ष प्रचण्डले टोपी लगाएर भूकम्प प्रभावित क्षेत्रको हवाई भ्रमण गरेर हामी एक हुन गइरहेका छौँ भन्ने सन्देश दिए नेपाली जनता र विदेशी शक्ति केन्द्रलाई समेत। प्राकृतिक विपत्तिको बेलामा सिङ्गो देश एक हुने गरी जब एमाओवादी अध्यक्ष प्रचण्डले राजनीतिक पहलकदमी लिए काठमाडौँमा अड्डा जमाएर बसेका भारतीय खुफिया एजेन्सी रका अधिकारीहरूले कुनै मेलोमेसो पाएनन्। प्रचण्डले दुश्मन जस्तै व्यवहारमा उत्रिने केपी ओलीसँगको सम्बन्धलाई प्रेममा बदलिँदै गर्दा 16 बुँदेसम्मको सहमति गरेर दुनियाँलाई चकमा दिए। तर 16 बुँदेमा रहेको सीमाङ्कन बिनाको संहिताको सहमतिले दिल्लीलाई हल्लायो, जसले गर्दा भारतीय प्रधानमन्त्री मोदीले प्रचण्डलाई दिल्लीमा स्वागत गर्दै सीमाङ्कन सहितको संहितामा मात्र आफ्नो समर्थन रहने सन्देश दिए। दिल्लीको मेहमान बनेर स्वदेश फर्केको 2 हप्तामै प्रचण्डले संहिताको सीमाङ्कन गराउन सत्तारूढ दललाई सहमत बनाएर मोदीसँगको सम्बन्ध सिधा मात्र बनाएनन्, विभिन्न शक्ति केन्द्रलाई मुखभरिको जवाफ पनि दिए। यो बीचमा भारतीय निकट मानिने कतिपय नेताहरू पश्चिम नेपालमा गई देश टुक्रिने धम्की दिइरहेका थिए भने काठमाडौँमा देशमा अनिष्ट हुने बौद्धिक विलासको बाढी पनि चल्यो। घटनाक्रमले भारतको खुफिया एजेन्सी र उसका संस्थापक आर्यन कावले सन् 1975 नेपालको तराईलाई काठमाडौँसँग विच्छेद गराउने योजनालाई कार्यान्वयन गराउने पर्खाइमा रहेको खुला रूपले छताछुल्ल भयो। तर फेरि एकपटक नेपालको सार्वभौमिकता झुगियो, जुन कटु सत्यलाई प्रचण्डले संविधान सभाको अन्तिम सम्बोधनमा जोरदार रूपमा व्यक्त गरे। यही बीचमा प्रधानमन्त्री सुशील कोइराला भारतलाई सहयोग गर्न अपिल गरे भने कृष्ण सिटौलाले रको लहै लहैमा लागेर आत्मघाती बाटोमा नलाग्न राष्ट्रपति रामवरण यादवलाई चेतावनी दिए। यी सामान्य वा क्षणिक सनकपूर्ण अभिव्यक्ति पक्कै पनि थिएनन्। मुलुक निकै जटिल मोडमा पुगेकै थियो भन्ने कुराको पुष्टि हुन्छ। नेपालमा अन्तरिम संविधान घोषणा लगत्तैबाट मधेसमा आगो बल्दा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सम्झौता गरेर सामसुम पारे, तर त्यसको राजनीतिक आयामका बारेमा गम्भीरतापूर्वक कहिल्यै लिइएन। त्यही बिन्दुको उत्कर्षका रूपमा पहिलो संविधान सभाको अन्तिम दिनगन्तीमा सहमति कायम गरिएको मिश्रित नामसहितको 11 प्रदेशलाई असफल पारियो। दोस्रो संविधान सभालाई पनि असफल पार्न तिनै पात्रहरू क्रियाशील देखिए। केही खास नेताहरूका कारण यसपटक पनि विभेदमा पारिएका खास मधेसी र थारू समुदायमाथि ठूलो अन्याय गरियो। यसको सोझो फाइदा उठायो संविधान सभाबाट संविधान बन्न नदिने तत्त्वले। अन्तिम समयमा आएर कैलाली र पूर्वी तराईमा नियोजित आगो सल्कियो। संविधान निर्माणमा प्रमुख भूमिका खेलेका एमाओवादी अध्यक्ष प्रचण्डलाई पार्टीभित्रैबाट निरन्तर आक्रमण र आलोचना हुँदा पनि उनी डगमगाएनन्। उनलाई गतिलो साथ दिए एमाले अध्यक्ष केपी ओलीले, जसले संविधान निर्माणको आधार बनेको थियो।
यो सबै कुरालाई भारतीय प्रधानमन्त्री मोदीले पनि नजिकबाट नियालेकै थिए। मोदीले प्रचण्डसँग गरेको चुनौतीपूर्ण प्रतिबद्धतालाई औपचारिकतामै सही पालना गरे। मोदीले संविधान सभाले गरेको निर्णयमा भारत सहमत छ भन्ने सन्देश झिनो रूपमै भए पनि दिइरहेका थिए, जसले गर्दा नै नेपालीहरू आजको ऐतिहासिक अवस्थामा आइपुगेका हुन्। प्रचण्ड र केपी ओलीको दृढ इच्छा शक्तिले मुलुक यो अवस्थामा आएको छ। अब असोज 3 गतेदेखि नयाँ संविधान लागू हुन्छ। राजनीतिक ब्युरो एबीसी टेलिभिजन। हॉट न्यूज़ एक्सप्रेस। आठ वर्ष लामो सकसपूर्ण प्रतीक्षापछि संविधान सभाले नयाँ संविधान तयार गरेको छ। 2007 सालमा उठेको संविधान सभाबाट संविधान बनाउने एजेण्डालाई पछिल्लो कालखण्डमा माओवादी आन्दोलनले स्थापित गरेको थियो। स्वर्गीय गिरिजा प्रसाद कोइराला नेतृत्वको तत्कालीन 7 राजनीतिक दलको सरकारले संविधान सभाको चुनाव गर्नुपर्ने माओवादीको मुख्य शर्त स्वीकारेपछि मुलुकमा युद्ध समाप्त भई शान्ति प्रक्रिया शुरू भएको थियो। शान्ति प्रक्रिया को फलस्वरूप मुलुकले संविधान सभाबाटै संविधान प्राप्त गर्ने निश्चित भएको छ। हॉट न्यूज़ एक्सप्रेस। नयाँ संविधानका लागि अब सभासदको हस्ताक्षर र सभाध्यक्षको प्रमाणीकरण बाँकी छ। हस्ताक्षर सम्पन्न भएपछि संविधान सभा अध्यक्षले प्रमाणीकरण गर्नेछन् र राष्ट्रपतिले जारी गर्नेछन् नेपालको नयाँ संविधान। संविधानको परिमार्जित विधेयकमाथिको मतदान बुधबार सकियो र बुधबार साँझ नै संविधान सभाले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान भारी मतले पारित गर्यो। मतदानमा उपस्थित मान्य सदस्यहरूको संख्या 532 रहेको छ। नेपालको संविधानको परिमार्जित विधेयक 2072 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 507 मत, यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 25 मत परेको छ। नेपालको संविधानको परिमार्जित विधेयक 2072 पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 500 मत परेको र उक्त संख्या संविधान सभाको बैठकमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्या अर्थात् 598 द्वितीयाई बहुमत भएकोले नेपालको संविधान पारित भएको घोषणा गर्दछ। नयाँ संविधान जारी भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुनेछ। देश सङ्घीय संरचनामा प्रवेश गर्नेछ। नेपालभित्र 7 प्रदेश हुनेछन्। सङ्घ प्रदेश र स्थानीय निकाय गरी 3 संरचना हुनेछन्। प्रतिनिधि सभाका सदस्य र प्रदेशका संसदको इलेक्टोरल मत मार्फत संवैधानिक राष्ट्रपति चुनिनेछन्। प्रधानमन्त्री संसदबाट निर्वाचित हुनेछन्। केन्द्रमा 2 सदनात्मक व्यवस्था हुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभा, प्रतिनिधि सभा 275 सदस्य हुनेछ। मिश्रित निर्वाचन प्रणाली मार्फत प्रतिनिधि सभा सदस्य चुनिनेछन्। बढी मत ल्याउनेले जित्ने प्रणाली अन्तर्गत 60 र समानुपातिक निर्वाचन प्रणालीबाट 40% सदस्य निर्वाचित हुनेछन्। अर्थात् प्रत्यक्ष निर्वाचित संसदको संख्या 165 र समानुपातिक तर्फबाट निर्वाचित हुने संसदको संख्या 110 हुनेछ। राष्ट्रिय सभा सदस्य प्रदेश सभाबाट निर्वाचित हुनेछन्। राष्ट्रिय सभाका लागि 3 सदस्यलाई मनोनयन गर्ने अधिकार राष्ट्रपतिलाई दिएको छ। प्रत्येक प्रदेशबाट 8 राष्ट्रिय सभा सदस्य हुनेछन् र राष्ट्रपतिले 3 मनोनयन गर्दा 59 सदस्य हुनेछन् राष्ट्रिय सभामा। सङ्घीय व्यवस्थापिका सदस्यहरूको निर्वाचन पनि मिश्रित प्रणाली नै हुनेछ। प्रत्यक्षमा 60, समानुपातिकमा 40%, प्रदेश 1 सदनात्मक हुनेछ। केन्द्रमा बढीमा 25 सदस्य मन्त्री परिषद हुनेछ। प्रदेशमा सदस्यको कुल सङ्ख्याको 20% नलाग्ने गरी मन्त्री परिषद गठन गर्ने प्रावधान छ नयाँ संविधानमा। न्याय प्रणाली एककृत हुनेछ। केन्द्रमा सर्वोच्च अदालत हुनेछ। लामो समयदेखि एककृत माओवादीले बल गरेको संवैधानिक अदालतको स्थानमा संवैधानिक इजलास हुनेछ। प्रत्येक प्रदेशमा उच्च अदालतको व्यवस्था गर्न राजनीतिक दल सहमत भएका छन् नयाँ संविधानमा। देश धर्मनिरपेक्ष हुनेछ। धर्मनिरपेक्षतालाई थप व्याख्या गरिएको छ। धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनपर्छ भन्ने वाक्य थपिएको छ। अर्को महत्त्वपूर्ण पाटो संशोधन मार्फत केही आयोग थपिएका छन्। मधेसी, थारू, मुस्लिम, आदिवासी, जनजाति आयोग बन्नेछन्।
तत्कालीन माओवादीको 10 वर्ष सशस्त्र जनयुद्ध र 2062-63 को जनआन्दोलनको बलमा संविधान सभाको निर्वाचन सम्पन्न भयो र संविधान सभाबाट संविधान बनाउने कामले पूर्णता पायो। 10 वर्ष जनयुद्ध नेतृत्व गरेका एकीकृत माओवादी अध्यक्ष प्रचण्ड संविधान सभाबाट संविधान जारी हुने निश्चित भएपछि भन्छन्, वर्षौंदेखि नेपाली जनताले देखेको सपना अब पूरा भएको छ। नेपाली जनताले झन्डै 70 वर्षदेखि देखेको सपना आज साकार भएको छ। आज जुन अत्यधिक बहुमतद्वारा संविधान पारित भएको छ, यो नेपाली जनताको एउटा विजय मात्रै होइन, नेपाल राष्ट्र र नेपाली जनताको स्वाभिमानको पनि विजय हो। र ती हजारौँ शहीदहरू बेपत्ता योद्धाहरूको सपनाको पनि आज त्यसको विजय हो। र यो संविधान सभाबाट संविधान बनाउने प्रक्रियामा निकै ठुलो बलिदानी पूर्ण सङ्घर्षको नेतृत्व गरेको पार्टी हुनुको नाताले, त्यसको नेतृत्व हुनुको नाताले आज मैले ती तमाम शहीदहरू बेपत्ता योद्धाहरू र गत 70 वर्षदेखि जसले नेपालमा जनताद्वारा निर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने सपना देखेका थिए र त्यसको निम्ति लडाइँ लडेका थिए, सशस्त्र शान्तिपूर्ण सबै, ती सबैको विजय भएको छ। ए माओवादी अध्यक्ष जस्तै संविधान सभा अध्यक्ष सुभाष नेवाङ पनि निकै उत्साहित छन्। संविधान सभाबाट संविधान पारित भएपछि अघिल्लो संविधान सभाको समेत अध्यक्षको भूमिका निर्वाह गरेका नेवाङ आलोचित पात्र पनि हुन्। तर पछिल्लो समयमा नेवाङले संविधान निर्माणमा देखाएको सक्रियता र भूमिकालाई सबैले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। संविधान सभाबाट संविधान जारी गर्न संविधान सभाभित्र र बाहिर रहेका सबै दलको योगदान हो भन्छन् उनी। जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्यो। यो आजको सफलता यो ऐतिहासिक छ र संविधान सभामा रहेका, संविधान सभामा नरहेका, तराई मधेसदेखि हिमालसम्मका सबै जाति भाषा धर्म संस्कृतिका जनताको यो सफलता हो। सबैको यसमा योगदान छ, देशका सबै जनता यसमा सहभागी भएका छन्। त्यसैले आज जुन संविधान पारित भएको छ, यो देशका तराई मधेसदेखि हिमालसम्मका सबै जनताले बनाएको यो संविधान हो। संविधान सभामा रहेका, त्यसलाई बहिष्कार गरेका, संविधान सभाभन्दा बाहिर रहेका सबै राजनीतिक दलहरूको सङ्घर्षको यो परिणाम हो। विभिन्न आरोह अवरोह पार गर्दै संविधान सभाले संविधानको सबै धारा पारित गरेको छ। यो सम्भव हुनमा प्रमुख दलहरू बीचका प्रमुख नेताहरूको इच्छा शक्ति नै हो। विभिन्न कमी कमजोरीका बावजुद पनि नेपालको संवैधानिक इतिहासमा सबैभन्दा जनपक्षीय संविधान जारी हुँदैछ असोज 3 गते। क्यामेरा पर्सन सुभाष समाल र श्याम सुन्दर गौरवको साथमा एबिसी रिपोर्टर दीपक आचार्य, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस। आठ वर्षको लामो प्रतीक्षापछि संविधान सभाले नयाँ संविधान तयार पारेको छ र यस सम्बन्धी थप छलफलका लागि न्यूज सेन्टरमा एबिसी रिपोर्टर दीपक आचार्य हामीसँग हुनुहुन्छ। दीपकजी, आठ वर्षको लामो समयको विवादपछि संविधान आउने निश्चित प्राय भइसकेको छ र संविधानको यो लामो प्रक्रियामा कसले के भूमिका खेले, कसको के भूमिका रह्यो, जानकारी दिनुहोस् न। प्रतिमाजी, खास गरी संविधान सभाको मुद्दा 2007 सालतिर नै उठेको भनेर भनिन्छ, तर यो बिचको समयमा त्यति धेरै संविधान सभाको मुद्दा राजनीतिको केन्द्रमा रहन सकेन। जब एकीकृत माओवादी, तत्कालीन माओवादीले 2052 सालमा सशस्त्र युद्ध सुरु गर्यो, त्यो 10 वर्षसम्म चल्यो। त्यस पश्चात देशमा राजतन्त्रात्मक शासन व्यवस्था थियो र त्यतिखेरसम्म माओवादीको युद्धले एउटा चरम उत्कर्षमा पुग्ने बेला र 60 साल वरिपरि पुग्ने बेलामा तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नो राजनीतिक शक्ति जति सबै आफूमा केन्द्रित गर्ने प्रयास गरे। त्यसो गर्दा शान्तिपूर्ण राजनीतिमा रहेका दलहरूलाई समेत दबावको अवस्था थियो र जब 62-63 सालमा शान्तिपूर्ण जनआन्दोलन भयो, जसमा तत्कालीन अवस्थामा शान्तिपूर्ण राजनीतिमा रहेका 7 राजनीतिक दल र युद्धरत अवस्थामै रहेको माओवादीको समेत समर्थनमा 19 दिनसम्म चलेको आन्दोलनले जसरी सफलता हासिल गर्यो, त्यसपछि सुरु भयो शान्तिपूर्ण राजनीतिक यात्रा।
त्यो क्रान्तिक यात्राको क्रममा पूर्व प्रधानमन्त्री तथा स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले जुन खालको भूमिका निर्वाह गर्नु त्यसलाई कसैले पनि त्यो भूमिकालाई भुल्न सकिँदैन। जुन बेला उहाँले शान्तिपूर्ण राजनीतिमा युद्धरत पार्टीलाई ल्याउनको लागि भूमिका निर्वाह गर्नु त्यो एउटा महत्त्वपूर्ण राजनीतिक टर्निङ पोइन्टको रूपमा देखिन्छ र उतातर्फबाट हेर्दा सशस्त्र क्रान्तिको नेतृत्व गरेका तत्कालीन नेकपा माओवादीका अध्यक्ष प्रचण्डले शान्तिपूर्ण राजनीतिमा अवतरण गराएर राजनीतिलाई अगाडि बढाउन जुन भूमिका निर्वाह गर्नु त्यस अवस्थामा उतातर्फ नेकपा एमालेका नेता माधव कुमार नेपालको पनि आफ्नै खालको भूमिका रह्यो र अन्य युद्धमा रहेका दलका नेताहरू र शान्तिपूर्ण राजनीतिकमा रहेका नेताहरूले त्यो बेला जुन प्रकारको भूमिका निर्वाह गर्नु त्यसले राजनीतिलाई शान्तिपूर्ण बाटोमा अगाडि बढाउने एउटा माहौल सिर्जना गर्यो र त्यसपछि 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। सहमतिका आधारमा दलहरू अगाडि बढ्ने भन्ने विषयमा सहमति गरेर हिँडेका थिए तर त्यसपछि पहिलो संविधान सभाको निर्वाचनपछि जुन मतपरिणाम आयो त विद्रोहबाट आएको राजनीतिक दल तत्कालीन नेकपा माओवादीको पहिलो शक्तिको रूपमा उदय भयो र पहिलो शक्तिको रूपमा पहिलो संविधान सभामा उपस्थित भयो। त्यसपछि जसरी स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालालाई त्यतिखेर राष्ट्रपति बनाएर अगाडि बढ्ने खालको जुन खालको सहमति थियो त्यसमा एकीकृत माओवादी त्यतिखेर आफू पहिलो शक्तिको रूपमा आएपछि त्यहाँनिर उसले त्यो सहमतिको राजनीतिको यात्रा टुट्याएको देखिन्छ। यद्यपि पहिलो संविधान सभा को अवधिमा संविधान सभाले दलहरू बिचमा भएका तमाम समस्याका कारण संविधान दिन सकेन जसका कारण संविधान नदिइकन विघटन भयो। तत्पश्चात दोस्रो संविधान सभाको निर्वाचनमा गए राजनीतिक दलहरू त्यतिखेर संविधान सभा विघटन हुने अवस्थामा एकीकृत माओवादीको तर्फबाट डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको सरकार थियो र उक्त सरकारमा त्यस विघटन पछिको अवस्थामा त्यो सरकारले निर्वाचनको मिति पनि घोषणा गर्यो तर निर्वाचन त्यो सरकारको नेतृत्वमा अर्को निर्वाचनमा जान काङ्ग्रेस एमाले लगायतका दलहरू तयार भएनन् र त्यसपछि दलहरूको बिचमा दलबाटै नेतृत्व गरिने राजनीतिक शक्तिहरू भएको सरकारबाट अर्को निर्वाचनमा जाने सहमति हुन नसक्ने अवस्था भएपछि तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको अध्यक्षतामा मन्त्री परिषद गठन गरियो र त्यो त्यही सरकारले संविधान सभाको दोस्रो निर्वाचन गर्यो। दोस्रो निर्वाचनपछि मतपरिणाममा फरक पर्यो। पहिलो स्थानमा रहेको एकीकृत माओवादी तेस्रो स्थानमा झर्यो, त्यस दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेस पहिलो स्थानमा गयो र तेस्रो स्थानमा रहेको नेकपा एमाले दोस्रो स्थानमा गयो। यसरी राजनीतिक समीकरण चेन्ज भयो र यो बिचमा एकीकृत माओवादीमा टुटफुट भइसकेको थियो र मोहन वैद्यले एकीकृत माओवादीबाट पार्टी फुटाएर नेकपा माओवादी ड्यास नेकपा माओवादी गठन गरिसकेका थिए। त्यस अवस्थामा दोस्रो संविधान सभाले एक वर्षभित्र संविधान जारी गर्ने जुन कार्यतालिका तय गर्यो त्यसमा पनि दलहरूले काम गर्न सकेनन्। मुख्यतया त राज्यको पुनर्संरचना लगायत शासकीय स्वरूप न्याय प्रणाली लगायतका विषयमा दलहरूका बिचमा लामो समयसम्मको विवाद रह्यो जुन पहिलो संविधान सभा र दोस्रो संविधान सभाको अवधिमा यसै क्रममा यही राजनीतिक खिच्चातानीबाट अगाडि बढिरहेको थियो र पछिल्लो समय जुन वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि प्रमुख राजनीतिक दलहरू एक ठाउँमा आएर उनीहरूले 16 बुँदे सहमति गर्दै संविधान निर्माणको प्रक्रियालाई अगाडि गरा। यहाँसम्म आइपुग्दा अहिलेको दोस्रो संविधान सभामा खास गरी अब एकीकृत माओवादी अध्यक्ष प्रचण्डले विभिन्न आफ्ना एजेन्डाहरूलाई चाहिँ छोड्दै भए पनि पार्टीभित्रका तमाम असन्तुष्टिका बिच पनि अब संविधान सभाबाट संविधान जारी गरेर जानुपर्छ भन्ने जसरी लचकता अप्नाए यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दृढतापूर्वक संविधान निर्माणको कार्यलाई निरन्तर अगाडि बढाएर संविधान सभाबाट जुनसुकै हालतमा पनि अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुभयो र नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको आफ्नै खालको भूमिका छ, अन्य नेताहरूको समेत त्यहाँ भूमिका देखिन्छ। जस्तो एकीकृत माओवादीका वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले आफ्नै प्रकृतिको भूमिका निर्वाह गर्नुभएको छ, त्यस्तै गरेर नेपाली काङ्ग्रेसका
महामन्त्री कृष्ण सिटौलाले खेल्नुभएको भूमिकालाई पनि यहाँनिर बिर्सन सक्ने खालको छैन र अन्य दलका अन्य नेताहरूले खास गरी मधेस केन्द्रित दलको तर्फबाट फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदारले नि यद्यपि अहिले संविधान सभाको प्रक्रियाबाट बाहिर छौँ भन्नुभएको छ र उहाँलाई प्रक्रियामा ल्याउने प्रयास पनि भएको छ। सोह्रपति राजनीतिलाई अगाडि बढाउने विषयसम्म उहाँले अगाडि बढाएर प्रदेशको सीमाङ्कनमा केही असन्तुष्टि व्यक्त गर्दै यहाँसम्म आइपुग्दा मुख्यतः प्रमुख राजनीतिक दलका तर्फबाट मुख्य नेताहरूले जुनसुकै हालतमा पनि संविधान सभाबाट संविधान जारी गरेर अगाडि बढ्नुपर्छ भन्ने यिनै भूमिकाका आधारमा संविधान सभाले अब संविधान दिने यो अवस्थासम्म आइपुगेको छ। प्रतिमाजी, संविधान जारी हुने दिन निश्चित भइसकेको छ। असोज 3 गते साँझ 5 बजे संविधान जारी हुँदैछ र संविधान जारी नहुन्जेलसम्म असोज 3 गतेसम्मको जुन यो समय छ अबको प्रक्रिया कस्तो हुनेछ? प्रतिमाजी, खास गरी संविधानको परिमार्जित विधेयकमा मत विभाजन सहित दुईटाई बहुमतले पारित गरिसकेको छ। यसको अर्थ नेपालको नयाँ संविधान संविधान सभाबाट पारित भइसकेको छ। अब त्यसमा रहेका केही त्रुटिहरू मिलाउनको लागि संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईको संयोजकतामा एउटा समिति गठन भएको थियो, त्यो समितिले पनि काम गरिसकेको छ र गरिसकेको छ। अब सभासदहरूले संविधानको संविधानमा हस्ताक्षर गर्नेछन् र हस्ताक्षर गरे लगत्तै त्यो हस्ताक्षर गरिएका कपीहरूलाई संविधान सभाका अध्यक्ष सुभाष नेवाङले प्रमाणित गर्नुहुनेछ र 3 गते साँझ 5 बजेका लागि बोलाइएको बैठकबाट राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको नयाँ संविधान जारी गर्नुहुनेछ र त्यसपछि राष्ट्रपतिले संविधान जारी गरिसकेपछि केही समय संविधान सभाको बैठक स्थगित गरिनेछ। स्थगित भएको केही समयपछि पुनः संविधान सभाको बैठक बस्नेछ जसमा संविधान सभाका अध्यक्षले केही सम्बोधन गर्नुहुनेछ र केही भन्नुपर्ने कुराहरू भन्नुहुनेछ र संविधान सभाले त्यसपछि संविधान सभा रूपान्तरित संसदमा परिणत हुनेछ र संविधान सभाको भनौँ विघटन त्यही दिन हुनेछ र त्यो रूपान्तरित संसदको लागि चाहिँ अगाडि काम गरिन्छ। त्यसमा संविधान घोषणा गर्ने दिन जस्तो कूटनीतिक नियोगका प्रमुखहरू लगायतलाई चाहिँ त्यहाँ आमन्त्रण गरिएको छ, जस्तो पूर्व सभासद लगायत विशिष्ट पाहुनाहरूलाई समेत त्यहाँ आमन्त्रण गरिनेछ र संविधान सभाले एउटा विशेष समारोहको बिच संविधान निर्माणको प्रक्रियालाई पूर्णता दिँदै नेपालको संविधान जारी हुनेछ। प्रतिमा, जानकारीको लागि धन्यवाद दीपकजी। धन्यवाद प्रतिमाजी। विज्ञापनले समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौ, समाचार मात्र दिन्छौ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Lakshmi Steel, Nepal mein guaranteed number one quality.